नमस्ते साथीहरु आज चाहिँ हैन म खाको ब्लग बनाउन गइरहेको छु सो म हजुरलाई चाहिँ खाएर देखाउँछु अनि म हजुरलाई चाहिँ मेरो खानाको इन्ट्रोडक्सन गराउँछु यो चाहिँ मेरो फेभरेट बोइल एग अनि त्यसपछि यो मेरो फेभरेट प्राउन वाओ एन्ड यो सलाद अनि त्यसपछि मेरो चाउमिन अनि बुङ्गुरको मासु अनि अन्डा वाओ सो म हजुरलाई टेस्ट गरेर देखाउँछु कस्तो बनेको छ ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा यो चाहिँ मेरो बुढीले मेरो लागि स्पेशल बनाएर डिजाइन चाहिँ मेरो बुढीले मेरो लागि गरेको सो आई एम सो ह्याप्पी एन्ड ओह माय गॉड वाओ म लास्ट फेरि फुड लभर आई एम अरे कहना क्या चाहते हो गफ भनेपछि गर्दै गरौँला हैन म फर्स्टमा चाहिँ हजुरलाई खाएर देखाउँछु साथीहरु and your half boiled egg. This one my favorite. सो हजुरले पनि बेला बेलामा यसरी बनाएर खान सक्नुहुन्छ कुछ भी वाओ चाउमिन अनि बुङ्गुरको मासुको साथ सो स्पाइसी एन्ड टेस्टी वाओ चम्चा चाहिँ लास्ट छान भयो सो स्पाइसी गाइस मेरो बुढीको हातमा जादु छ सो हजुरहरूलाई चाहिँ म यस्तै यस्तै खालको ब्लगहरू बनाएर चाहिँ हाल्छु हैन हजुरलाई मन पर्छ भने
Please like and subscribe my video. Thank you for watching my video. Done.